Hello and namaste, welcome back to my new vlog. I hope hajuraru aram sanchay hunuhuncha hola haina ma pani sanchay chu haina sadha jasto aaja pani hajuraru ride vlog dekhaunu ko lagi ma haina ride accept garisakeko chu ani wala pick up garnu ko lagi waha ko location ma jandai chu ani wala pick up garisakera haina waha ko destination bhaneko thamelo haina ani thamelo puraune ho haina ani video ma ke huncha hajuraru lai dekhaune nai chu haina अनि त्यो भन्दा अगाडि हैन हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हैन लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्दिनु होला भन्दै हैन अब भिडियो तर्फ लागौं हैन आज चाहिँ हल्का पानी परिरहेको छ हैन पानी परे पनि अब रेनकोटमा झन् भिजिन्छ हैन त्यही भएर एक दुईवटा राइड लिऊ भनेर चाहिँ म निकलेको छु हैन अब हेरौं के हुन्छ हैन भिडियोमा चाहिँ हैन अब त्यही हो कसैले चाहिँ अब बोल्दिन्छ नि भिडियो बन्छ कसैले चाहिँ बोल्दिँदैन न अनि भिडियो नै बन्दैन हैन त्यस्तै हो अब यो राइडर ब्लगरहरुलाई चाहिँ हैन यो पठाउ ब्लगरहरुलाई चाहिँ त्यही समस्या छ हैन अहिले सम्म अब बोल्यो भने पो कन्टेन्टहरु बन्छ भिडियो बन्छ लगाउनु भन्नु नबोल्दैपछि त हैन गाह्रै हुन्छ नि त के लाउनु लाउनु नि नबोलेपछि हैन त्यही हुन्छ है वाला चाहिँ अब वहाको लोकेसन चाहिँ आइसकिसक्यो वहाको लोकेसन रेडी हो पानी परिरहेछ हैन सिप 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 पानी परिरहेछ आ धेरै चाहिँ गरिँदैन एक दुईवटा राइड चाहिँ गर्नु पर्ला भएछ भने पानी रोकेछ भने नत्र भने त्यो पनि नगर्नु पर्ला यतापट्टि पानी छैन उतापट्टि मात्रै रहेछ पानी अचम्मै छ पानी पनि तपाईँ हो मलाई चाहिँ जा भनेर आएको चाहिँ मस्त सुतेर बसिराख्नु भएको छ कि अहिले छिटो निस्किनु छिटो निस्किनु ए पानीमै निस्किनु है छिटो मलाई थाहा नि त सिरकभित्र घुसेर बस्ने होइन नि कस्तो जाडो चिसो छ है पानी परेर चिसो भएको बाहिर हेरेकै थिएन म त पानी पर्छ भनेर ए बाहिर उठ्ने बित्तिकै नआउनु भयो होला होइन अनि जाडो भयो नि त पानी परिरहेको थियो होइन तपाईँ जब गर्नुहुन्छ उता ए अनि साथीलाई पनि बोलाउनु भयो क्या आज त वेडनेसडे होइन आज त वेडनेसडे हो पार्टी पनि हुन्छ नि त आज त लेडिज नाइट भन्छ होइन वेडनेसडेलाई वेडनेसडेलाई त लेडिज नाइट भन्छ होइन आजको दिन अनि तपाईँ क्लबतिर काम गर्नुहुन्छ होइन कि केमा ए डान्स बारमा ए कुनमा हो ए खोइ मलाई त्यति थाहा छैन त्यति छिरेको छुइनँ मलाई त आफूमा त किन जाडो हुने साथीलाई पनि त्यही भएर जाडोमा बोलाएको तपाईँ चाहिँ बस्ने तिनै हो ए कति भयो यता बस्नुभएको ए भर्खरै आउनुभएको रहेछ त्योभन्दा अगाडि चाहिँ कता बस्नुहुन्थ्यो ए मैपीतिर अनि तपाईँहरूलाई त मैपी नै नजिकै होइन र मैपी नजिक हो हुनु चाहिँ काममा जानु नजिक
पनि सजिलो पनि हो क्या रे अब घरबेटी राम्रो नभएको भए त सर्दैको ए अब त्यही हो हामी अब रेन्टमा बस्नेलाई चाहिँ होइन सबै राम्रो हुँदैन है कहिले के हुन्छ कहिले के हुन्छ अब घर राम्रो भयो भने पनि घरबेटी राम्रो हुँदैन घरबेटी राम्रो भयो भने घर राम्रो हुँदैन है ए हजुर हजुर अब घरबेटी दिदी घरमा बस्दैन थियो बाहिर निस्कने त्यहाँको चाहिँ फेरि रक्सी गाँजा सबै खाने क्या त्यहाँ ए त्यो ठाउँ चाहिँ त्यस्तो अब आफू त छोरी मान्छे छोरा मान्छे ए एक्लै नखोज्ने क्या एक्लै बस्नु हुन्थ्यो त्यस्तो हुँदाखेरि चाहिँ टेन्सन हुन्छ अब त्यो पनि लेडिज भनेपछि अलिक हेपिहाल्छ नि होइन त्यस्तो ठाउँमा त अनि अब बुझ्नेले बुझ्छ त्यस्तो कुराहरू होइन नबुझ्नेले त अब ए यसको कोही छ कोही रहेन रहेछ जे पनि भन्दा हुन्छ भन्ने जस्तो फिलिङ भएको मान्छेहरू पनि हुन्छ नि त सोच भएको मान्छेहरू पनि त हुन्छ नि त अनि त्यस्तोहरूले चाहिँ गाह्रो बनाउँछ क्या ए घर चाहिँ कता तपाईँको कपिल वस्तु ए कपिल वस्तुको पो हुनुहुँदो रहेछ कति बजीसम्म हो अहिले गएर कति बजीसम्म हो तपाईँहरूको ड्युटी ए चार बजी बिहानको चार बजी अब भोलिपल्ट भनौँ न ए फेरि गाडीले घुमाउँछ है गाडी चार बजी छुट्टी भयो भने त अरू स्टाफहरू गइहाल्छ क्या रे डान्स कम्पोज गर्नेहरू चाहिँ बस्छ क्या ए साउले छोडिदिनुहुन्छ ए पैसा त राम्रै हुन्छ होला है तपाईँहरूको राम्रो भन्नु के राम्रो भन्नु नराम्रो पनि के नराम्रो भन्नु हौ अहिले त खासै छैन भनौँ न मान्छेहरू नै छैन त्यो पहिलाको जस्तो व्यापार बिजनेस चाहिँ छैन त कस्तो हिलो रहेछ हो पानी परेपछि हिलो हुने है अनि के अरे घाम लागेपछि धुलो उड्ने काठमाडौँको यस्तै छ ठाउँ यस्तो हो है सबै छिर्छ होला बिस्तारै जाउँ ल त्यसो भने त खतरा डान्स गर्नुहुन्छ होला है तपाईँ त होइन त्यस्तोमा त अनि उस्तै नजान्नेहरूलाई त राख्दैन होला नि त अनि जान्नेहरूलाई मात्रै राख्छ होला नि त कामै छैन नि त्यो कम्मर हल्लाउनु पऱ्यो हात हल्लाउनु पऱ्यो हाउभाउ देखाउनु पऱ्यो अनि त्यही नजान्नेलाई त के राख्छ होला र अब म यता त ठुल्ठुलो पानी परिरहेछ त झन् म त पानी परेको छैन भनेर ओढ्ने पनि नओढिकन आएको त ल बहिनी त मसँग छ्याप्पै हराएर त सानो मान्छे हरायो त ए ठिकै छ नभिन्नु न हो नि ए बहिनी र तपाईँ बस्नुहुन्छ यहाँ चाहिँ अहिले बहिनीसँग बस्थ्यो ए बोयफ्रेन्डसँग लिभिङमा ए अनि तपाईँ चाहिँ नि तपाईँको पनि होला नि त नि अनि बोयफ्रेन्ड चाहिँ अनि छैन र लिभिङमा अनि लिभिङमा बस्ने नि अब किन हो यस्तो क्या बोयफ्रेन्ड छ भनौँ भने पनि काठ छैन भनौँ भने पनि के हो त्यो के हो भनेको मतलब कस्तो मैले कुरै बुझिनँ भन्नु न मैले कुरै बुझेँ बोयफ्रेन्ड चाहिँ थियो होइन
भर्खर भर्खरै ब्रेकअप भएको ए बिचरा त्यही भएर किन मिसअन्डरस्ट्यान्डिङ भयो क्या त्यही त ज्यादा अब बोयफ्रेन्ड र गर्लफ्रेन्डमा झगडा हुने भनेको त्यही हो केटीले केटासँग बोल्यो भने आँखा लाउने अनि केटीले पनि त्यही हो केटाहरू अब अरू केटीसँग बोल्यो भने आँखा लाउने त्यस्तै त होला नि तपाईँ त्यस्तो हुनु बोल्नै पर्यो नि त त्यस्तोमा भएपछि त त्यो पनि हो सबै कुरा आफ्नो मान्छेको सबै कुरा थाहा हुँदा हुँदै पनि अब सँगै उहाँ पनि सँगै काम गर्ने होला नि त सँगै काम गर्नेलाई त्यस्तो कुरा त थाहा हुनु पर्ने हो सँगै काम गर्छु ए गर्नु चाहिँ तर नबुझ्ने क्या अब एकै ठाउँमा काम गर्ने ऊ पनि डान्सर म पनि डान्सर डान्सर भइसकेपछि अब ऊ अरूसँग नाच्यो भनेर म रिसाउनु मिल्दैन नि त हो जब हो ड्युटी हो सही कुरो हो त्यो कुरा उसले बुझ्दैन ए अनि कहाँ त्यसरी त हुन्छ त अनि त्यसपछि रक्सी खाने मसँग ल्याङ्गन गर्ने धक्का गर्ने ए अनि त्यसपछि अनि केटी त देख्नै नहुने आम्मा किन कस्तो भने जलाउनुलाई होला नि त तपाईँलाई जलाउनुलाई त्यस्तो गरेको मात्रै होला नि त आमा कतिचोटि मैले केटीसँग रुममा भेटाएको छु ए हो र सँगै भेटेको त्यस्तो हुँदा त अनि त्यो त ए तपाईँ त चेक गर्नु जानुहुन्थ्यो क्या बिस्तारै तपाईँहरूको चाहिँ कुरा चाहिँ फुल्ली फाइनल भइसकेको जस्तो बिहा गर्नुको लागि अनि अनि उसले फोन नउठाइदिँदाखेरि मलाई फोन गर्नुहुन्थ्यो अनि कहाँ गएछ त भनेर रुममा हेर्नु जाँदा त्यस्तो ए त्यस्तो भएपछि त अनि अब कसरी होइन नदेखेको थियो भने अब कसैले भनेर भनेको मतलबै भएन होइन तर आफूले आँखाले देख्यो भने त नि कसरी अब आफूले आफूलाई विश्वास नगरे जस्तो होइन फेरि हजुर त्यो त हो तपाईँ के थरी पर्नु भयो मगर पनि त आइडियो पनि त कडा हुन्छ नि त हो नि आइडियो कडा हुन्छ नि लाटोमा लाटो हो जाडो भयो जाडो त कुरै नगर्नु कति जाडो कति ए नुहाउनु चाहिँ पर्ने हुने थिएन आज अरू दिन नआए पनि अब गएर नि खुकुरी रम होइन हो र अनि गेस्टहरूसँग बसेपछि खानु पर्दैन र सिस्टर ए आज चाहिँ खाइदिनु हो र ए हो यसो जाडोमा दबाई हुन्छ क्या चट्ट तातो तातो पानी लगाएर नर्मल हो नि तर तपाईँहरूकोमा त त्यस्तै हुन्छ नि त प्रायः खानेहरू हुन्छ हुन्छ नि त पाँच वर्ष भइसक्यो है पाँच वर्षमा त अनि अफरहरू पनि धेरै आउँछ होला नि त होइन कस्टमरहरूले अफर गर्छ गर्दैन
जस्तो कि लभ गरौँ बिहा गरौँ भनेर कस्टमरको त गेस्टको त के कुरा गर्नु हौ दिनै हुन्छ पुरै कुराले चन्द्रमै झाँदैला जस्तो कुरा गर्छ नि हो र भन्ने मान्छेको पछि कुर्ने बानी छैन हो कसैको विश्वास गर्दैन छिटो जाउँ भनेको झन् जाम पर्यो बहिनी जाडोले काम थालिसक्यो चट्टा खुकुरी रम लगाइदिने खाइदिने अलिकति है हो र सधैँ यही टाइम हो जाने लेट भयो म पनि त्यतै हो बस्ने साडी लगाएको थियो होइन ब्युटी भएर साडी है आम्मा यति राम्री भएपछि त कस्टमरहरू पनि मक्खै हुन्छ होला है आमा लास्ट सेल्फिस हो कि क्या कामसँग मात्रै सरोकार राख्छु अरे आमा सेल्फिस हुनुहुँदो रहेछ भनेपछि अलिकति हल्का चाहिँ सेल्फिस हो मलाई थाहा भयो सेल्फिस त ल यो यो लाइनमा अलिकति सेल्फिस होइन भने कामै त्यो पनि हो हुनु त म त लास्टै भिज्यौँ म त घर जानु पऱ्यो म त पानी परेको छैन जस्तो लागेको थिएँ म पनि ढिलो ढिलो उठेँ नि त त्यही त भनेको ल यहीँ रोकिदिन्छु ल यहाँबाट जानु ल ल